हेलो एभ्रीवान, म उमेश कार्की। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरू, नमस्कार। तपाईँलाई हाम्रो युनिक पर्फेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरू, आज चाहिँ हामी तपाईँलाई एक्सलमा चाहिँ यो राइट एन्ड रङ साइनहरू चाहिँ कसरी युज गर्नु, त ठिक बेटिक चिन्हहरू, यसको बारेमा तपाईँलाई जानकारी दिनेछौँ। यो भिडियो हाम्रो चाहिँ स्टेप बाई स्टेप हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। यसबाट चाहिँ तपाईँ सहिलेसँग यो साइनहरू युज गर्न सक्नुहुन्छ। त साथीहरू, अब चाहिँ हामी यो भिडियो सुरु गर्न गइरहेका छौँ। यसको लागि अब चाहिँ हामी एक्सेल फाइल ओपन गर्न गइरहेका छौँ। अब हामीले एउटा फाइल तयार गरेका छौँ, तपाईँले देखाउन गइरहेका छौँ, हेर्न सक्छौँ। अब यो हामी फाइलमा हेर्न सक्छौँ, यहाँ हामीले यस्तो रङ एन्ड राइट चिन्हहरू राखेका छौँ। जस्तै हामीले यहाँ क्लिक गर्ने बित्तिकै, जस्तै हामीले वान टाइप गर्छौँ, इन्टर प्रेस गर्छौँ, यहाँ हेर्न सक्छौँ राइट चिन्ह आएको छ। त्यस्तै हामीले फेरि जिरो टाइप गर्छौँ, इन्टर प्रेस गर्छौँ, यसरी चाहिँ रङ चिन्ह आएको छ। त यो सेटिङ कसरी मिलाउनु, त हामीले कहिले पनि यो कुनै पनि यो डाटाहरू इन्ट्री गर्दाखेरि त्यति बेला चाहिँ हामीले रङ एन्ड राइट साइनहरूको युज गर्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ हामी सहिलेसँग रङ एन्ड राइट चिन्हहरू आउने बनाउने कसरी बनाउने, यसको लागि चाहिँ हामी तपाईँलाई सिकाउन गइरहेको छौँ। यो चाहिँ हामीले डिलिट गरिदिन्छौँ सुरुमा, यसलाई चाहिँ हामीले त्यो एरियालाई चाहिँ सेलेक्सन गरेर यो हामी फर्मुलालाई डिलिट गरिदिन्छौँ। फर्मुला कसरी युज गर्ने तपाईँलाई हामी सिकाउनेछौँ। यो हामी पहिला क्लियर अप्सनमा जान्छौँ, र यहाँ क्लियर फर्मुलामा हामी क्लिक गर्छौँ। यहाँ फर्मुला भन्दाखेरि हामी पहिले क्लियर फर्मेट, यसमा क्लिक गरिदिन्छौँ। यहाँ चाहिँ हाम्रो सबै फर्मेट यहाँ क्लियर भएको छ। अब चाहिँ यहाँनिर हामीलाई बाँकी नम्बरहरूलाई डिलिट गरिन्छौँ। अब यहाँ गएर हामी यसमा चाहिँ यो लाइन हालिदिन्छौँ, अल बोर्डर। यति एरियामा चाहिँ हामीले यो युज गर्नुपर्ने छ साइनहरू भने चाहिँ यो एरियालाई हामी सेलेक्सन गर्नुपर्ने हुन्छ। अब यहाँ माथि हेर्न सक्छौँ हामी कन्डिसनल फर्मेटिङ, यो कन्डिसनल फर्मेटिङलाई हामीले युज गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्छौँ हामी, तल हेर्न सक्छौँ हामी न्यू रुल, हामी न्यू रुलमा जानुपर्ने हुन्छ। न्यू रुलमा गएर हामी यहाँ हेर्न सक्छौँ फर्मेट स्टाइल रहेको छ, फर्मेट स्टाइलमा क्लिक गर्छौँ हामी। अब हामीले चुज गर्नुपर्ने हुन्छ आइकन सेट्स, हामी आइकन सेट्समा क्लिक गर्छौँ। अब आइकन स्टाइलमा जानुपर्ने हुन्छ तल, हामीले आइकन स्टाइलमा गएर हामी यहाँ तल हेर्न सक्छौँ, रङ एन्ड राइटको साइनहरू देखाएको छ, यो चुज गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्छौँ, अब चाहिँ हामीले सो आइकन ओन्ली, हामीले यदि आइकन मात्र सो गर्नु त्यति बेला सो आइकन ओन्ली गर्नुपर्ने हुन्छ, नत्र भने हाम्रो वान र जिरो पनि यसमा देखाउने गर्छ यसले। अनि यसमा टिक लगाउँछ, र यसपछि यहाँ हेर्न सक्छौँ हाम्रो राइट चिन्ह छ, बिचमा छ एक्सक्लेमिनेसन छ, र रङ छ। बिचको लागि हामी यहाँ चेन्ज गरेर चाहिँ रङ चिन्ह राखिदिन्छौँ यहाँनिर, यहाँसँग रङ राखिदियौँ। अब चाहिँ लास्ट वाललाई हटाइदिन्छौँ, किनभने हामीलाई दुईवटा चिन्ह मात्र चाहिएको छ। अब यहाँ गएर हामी यहाँ नो सेलिन आइकन गरेर क्लिक गरिदिन्छौँ। यसपछि अब यहाँ भ्यालुको ठाउँमा चाहिँ हामी चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै अब हामीले राइट चिन्हको लागि जस्तै वान टाइप गर्दाखेरि राइट चिन्ह आउने बनाउँछ, यसको लागि हामी यहाँ वान राख्नुपर्ने हुन्छ। र रङ चिन्हको लागि यहाँ हामीले अब हेर्न सक्छौँ जिरो राख्नुपर्ने हुन्छ, यसलाई जिरो टाइप गर्दाखेरि चाहिँ यो हाम्रो रङ चिन्ह आउँछ। अब यदि गरिसकेपछि अब हामीले यसलाई ओके गरिदिन्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ फर्मुला लगाइसकेको छ। अब चाहिँ हामीले यहाँ क्लिक गर्छौँ, जस्तै वान टाइप गर्छौँ, अब इन्टर प्रेस गर्छौँ। अब यहाँ हेर्न सक्छौँ हाम्रो चाहिँ राइट चिन्ह सजिलैसँग आइसकेको छ। त्यस्तै अब हामीले चाहिँ जिरो टाइप गर्छौँ, इन्टर गर्छौँ, यसरी रङ आएको छ। साथीहरू, यसरी चाहिँ हामी सजिलैसँग हामीले वान टाइप गरेर राइट चिन्ह र अनि यो जिरो टाइप गरेर चाहिँ रङ चिन्ह यसरी युज गर्न सक्छौँ। यसरी चाहिँ हामी जति पनि फर्म भर्न सक्छौँ। साथीहरू, यसरी चाहिँ हामीले चाहिँ कसरी यो रङ एन्ड राइट चिन्ह ठिक बेठिक चिन्ह युज गर्ने, यसको बारेमा तपाईँलाई जानकारी दियौँ। हाम्रो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यस्तै अन्य भिडियोहरू हेर्नुको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।